नमस्कार साथीहरु, मिति 2075 साल कार्तिक 14 गते गोरखापत्र ज्ञान सागरमा प्रकाशित विषयगत प्रश्नोत्तरहरूको बारेमा यस भिडियोमा जानकारी दिनेछु। आजको शीर्षक रहेको छ, सङ्घले प्रदेशमाथि नियन्त्रण कसरी गर्छ। एक नम्बर, नेपालको संविधानमा सङ्घले प्रदेशमाथि नियन्त्रण गर्न सक्ने के कस्ता तरिकाको व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 232 सङ्घले प्रदेशमाथि नियन्त्रण गर्न सक्ने व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क नम्बर, नेपाल सरकारले निर्देशन दिन सक्ने राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई संविधान र सङ्घीय कानुन बमोजिम नेपाल सरकारले आवश्यक निर्देशन दिन सक्ने, नेपाल सरकारले दिएको निर्देशनको पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुने। ख नम्बर, राष्ट्रपतिले सचेत, निलम्बन वा विघटन गर्न सक्ने। कुनै प्रदेशमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन, प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने। यसरी कुनै प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन वा विघटन गरेकोमा त्यस्तो कार्य 35 दिनभित्र सङ्घीय संसदको तत्काल कायम रहने सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्ने व्यवस्था छ। यसरी गरिएको विघटन सम्बन्धी कार्य सङ्घीय संसदबाट अनुमोदन भएमा त्यस्तो प्रदेशमा 6 महिनाभित्र प्रदेश सभाको निर्वाचन हुने, तर सङ्घीय संसदबाट अनुमोदन नभएमा त्यस्तो निलम्बन वा विघटन सम्बन्धी कार्य स्वत निष्क्रिय हुने व्यवस्था छ। ग नम्बर, सङ्घीय शासन लागू गर्ने। राष्ट्रपतिले गरेको निलम्बन सङ्घीय संसदबाट अनुमोदन भएमा त्यस्तो निलम्बनको अवधिभर र विघटन भएकोमा प्रदेश सभाको निर्वाचन नभएसम्मका लागि त्यस्तो प्रदेशमा सङ्घीय शासन कायम रहने व्यवस्था छ। सङ्घीय शासन कायम रहेको अवस्थामा सङ्घीय संसदले अनुसूचित 6 बमोजिम प्रदेशको अधिकार सूचीमा परेको विषयमा कानून बनाउन सक्ने, त्यस्तो कानून सम्बन्धित प्रदेश सभाले अर्को कानून बनाई खारेज नगरेसम्म बहाल रहने व्यवस्था छ। दुई नम्बर, विद्यालयमा शिक्षक अभिभावक सङ्घ सम्बन्धी भएको व्यवस्थाबारे चर्चा गर्नुहोस्। सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षक तथा अभिभावक सदस्य रहेको एक शिक्षक अभिभावक सङ्घ रहने, व्यवस्थापन समितिले अभिभावकको भेला गराई सो समितिको अध्यक्ष, प्राध्यापक तथा कम्तीमा एकजना शिक्षक र अभिभावक समेत रहने गरी बढीमा 11 सदस्यीय शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति गठन गर्नुपर्ने व्यवस्था छ। यसरी गठित कार्यकारी समितिका सदस्यको पदावधि 2 वर्षको हुने, कार्यकारी समितिको बैठक 3 महिनामा कम्तीमा 1 पटक बस्ने र सो समितिको बैठक सम्बन्धी अन्य कार्यविधि कार्यकारी समिति आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ। कार्यकारी समितिको काम, कर्तव्य र अधिकार। क नम्बर, विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्नको लागि आवश्यक काम गर्ने। ख नम्बर, शिक्षा नियमावली बमोजिम विद्यालयले शुल्क निर्धारण गरे नगरेको सम्बन्धमा अनुगमन गर्ने तथा सो सम्बन्धमा विद्यालयलाई आवश्यक सुझाव दिने। ग नम्बर, विद्यालयको शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने तथा सो सम्बन्धमा अन्तर्क्रिया गर्ने। संस्थागत विद्यालयको व्यवस्थापन समितिले यस नियम बमोजिम शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति गठन गर्दा 7 सदस्यमा नघटाई गर्नुपर्ने व्यवस्था छ। 3 नम्बर, अर्थतन्त्रमा बजेट घाटाको प्रभावबारे चर्चा गर्नुहोस्। सरकारी खर्चको तुलनामा सरकारी आय कम भएको अवस्था बजेट घाटा हो। यो न्यून वित्तको अवस्था हो, यसलाई पूर्ति गर्न न्यून वित्त परिचालन गरिन्छ। बजेट घाटा प्राय साधन स्रोत कम भएका र विकासको आवश्यकता बढी भएका नेपाल जस्ता देशले अवलम्बन गर्छन्। सन् 1930 विश्वमा आएको आर्थिक मन्दीको समस्या समाधान गर्न विकल्पको रूपमा बजेट घाटा अगाडि ल्याइएको हो, यसलाई जेएम किन्सले प्रतिपादन गरेका हुन्। नेपालमा यसलाई सरकारी बजेट प्रणालीको सुरुवात भएको साल विक्रम सम्बत 2008 नै अवलम्बन गरिँदै आएको छ। बजेट घाटाको अवस्थामा नेपालमा सरकारले आन्तरिक तथा विदेशी ऋण परिचालन गरी न्यून वित्त पूर्ति गर्दै आएको छ।
यसरी उठाएको ऋणबाट पनि खर्च जुटाउन नसकेको अवस्थामा नपुग रकम नगद मौजातबाट पूरा गर्ने गरेको छ। बजेट घाटा पूर्ति गर्न आन्तरिक तथा विदेशी ऋण परिचालन गरिने हुँदा यसबाट अर्थतन्त्रमा निम्नानुसार प्रभाव पर्छ। सकारात्मक प्रभाव, छरिएर रहेको पुँजी एकीकृत रूपमा परिचालन हुने, उपयोगमा नआएको साधन परिचालन हुने, उत्पादनशील क्षेत्रमा लगानी विस्तार हुने, रोजगारी सिर्जना हुने, विदेशी पुँजी प्रविधि एवं सिपको प्राप्ति हुने, आर्थिक मन्दीको समस्या समाधानमा सहयोग पुग्ने, दैवी प्रकोपको सामना हुने, आन्तरिक बचत र लगानी बीचको खाडल पूरा हुने, भुक्तानी सन्तुलनमा सहयोग पुग्ने, सरकारले गर्ने र निजी क्षेत्रले गर्ने कार्यको सीमा निर्धारणमा सहयोग हुने, आर्थिक विकासमा सहयोग हुने। नकारात्मक प्रभाव, मुलुकमा आन्तरिक तथा विदेशी ऋण प्रभावकारी उपयोग हुन नसकेमा अर्थतन्त्रमा निम्नानुसारको नकारात्मक प्रभाव पर्न सक्छ। बजेट घाटाले मुद्रा प्रदायको मात्रा बढाउँछ, मागको सिर्जना गर्छ, मूल्य वृद्धि हुन्छ। माग अनुसार आन्तरिक उत्पादन भएन भने आन्तरिक माग पूरा गर्न आयात बढ्छ, निर्यात घट्छ, यसबाट व्यापार घाटा झन बढ्छ। व्यापार घाटा बढेर भुक्तानी सन्तुलनमा नकारात्मक प्रभाव पर्छ, विदेशी विनिमय दरमा समेत प्रतिकूल प्रभाव पर्न सक्छ। सरकारले घाटा बजेट मार्फत आन्तरिक ऋण परिचालन गर्दा निजी क्षेत्र साधनविहीन हुन सक्ने, क्राउडेड आउट इफेक्ट, वैदेशिक ऋण चुलिँदै जाँदा मुलुक डेब्ट ट्र्यापमा पर्न सक्ने, विदेशी ऋणको सावब्याज भुक्तानीको मात्रा बढ्दै जाने, मुलुकको आन्तरिक साधन परिचालन क्षमतामा ह्रास ल्याउन सक्ने, परनिर्भरता बढ्दै जाने। चार नम्बर, केन्द्रीय बैङ्कले गर्ने प्रमुख पाँचवटा कार्य के हुन्? केन्द्रीय बैङ्कले गर्ने प्रमुख पाँचवटा कार्य निम्न छन्। नोट निष्कासन गर्ने, मौद्रिक नीति तर्जुमा गर्ने, सरकारी बैङ्कको रूपमा कार्य गर्ने, सरकारलाई आर्थिक नीति निर्माणमा सहयोग गर्ने, ऋण व्यवस्थापनको कार्य गर्ने, मूल्य स्थिरता, वित्तीय स्थिरता तथा सुधानान्तर स्थिरता कायम गर्ने। पाँच नम्बर, सामाजिक सुरक्षा भनेको के हो? लेख्नुहोस्। गरिब, बालबालिका, महिला, वृद्ध, अपाङ्ग, बेरोजगार र अन्य आवश्यक वर्गलाई राज्यले प्रदान गर्ने सामाजिक सेवा सुविधालाई सामाजिक सुरक्षा भनिन्छ। सबै जनतालाई समान किसिमको सेवा सुविधा र अवसरले सधैँ न्याय नगर्ने हुँदा विशेष समस्या, कठिनाई एवं जोखिम भएका वर्गलाई विशेष प्राथमिकता र सहुलियतका साथ हेर्नु सामाजिक सुरक्षा हो। यसले जनताको सरकारप्रति विश्वास बढाउन, सामाजिक असमानता हटाउन, गरिबी घटाउन तथा न्यायपूर्ण समाज निर्माण गर्न मद्दत गर्छ। यो राज्यले गर्ने संरक्षण हो। राज्यले मूलत सार्वजनिक आय र व्यय मार्फत सामाजिक सुरक्षा प्रदान गर्छ। नेपालमा सामाजिक सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्नुका साथै सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउन संवैधानिक, कानुनी र संस्थागत व्यवस्था गरिएको छ, र पनि नेपालमा सामाजिक सुरक्षा अझै व्यवस्थित हुन सकेको छैन। यसका लागि सामाजिक न्यायका आधारमा सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्छ। छ नम्बर, जिल्ला सुरक्षा समितिको गठन के कसरी हुने व्यवस्था छ? उल्लेख गर्नुहोस्। स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रत्येक जिल्लामा शान्ति, सुरक्षा र सुव्यवस्था गर्ने काममा सहयोग पुर्याउन देहाय बमोजिमको एक जिल्ला सुरक्षा समिति रहने व्यवस्था छ। प्रमुख जिल्ला अधिकारी अध्यक्ष, नेपाली सेनाको स्थानीय प्रमुख सदस्य, जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य, सशस्त्र प्रहरी कार्यालयको स्थानीय प्रमुख सदस्य, राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थित कार्यालयको प्रमुख सदस्य, सहायक प्रमुख जिल्ला अधिकारी सदस्य सचिव। प्रमुख जिल्ला अधिकारीले जिल्ला सुरक्षा समितिको बैठक आवश्यकता अनुसार बोलाउन सक्ने र बैठकमा आवश्यकता अनुसार जिल्ला स्थित अन्य कार्यालयका पदाधिकारीलाई आमन्त्रण गर्न सक्ने व्यवस्था छ। सात नम्बर, निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको पालनामा देखिएका कमी कमजोरीहरू चर्चा गर्नुहोस्। कर्मचारीको बानी बेहोरा एवं चरित्र आचरण हो, यसैलाई व्यवस्थित गर्न निजामती सेवा ऐन 2049 परिच्छेद 7 दफा 41 दफा 55 निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको व्यवस्था छ, जसमा सरकारबाट निर्धारित समयमा नियमित रूपले कार्यालयमा हाजिरी हुनुपर्ने, सकेसम्म पहिले विदाको स्वीकृति लिने, राजनीतिमा भाग लिन नहुने, दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापटी लिन नहुने, राजनीतिक पदका लागि निर्वाचनमा भाग लिन नहुने, कसैको निमित्त मत माग्न नहुने तर गोप्य मतदान गर्न पाउने, सम्पत्ति विवरण दिनुपर्ने, यातना दिन नहुने,
यौनजन्य दुर्व्यवहार गर्न नहुने, घरेलु हिंसा सम्बन्धी कार्य गर्न गराउन नहुने, कार्यालयमा काम गर्दा सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने, निष्पक्ष स्वच्छ तथा छिटो छरिदो रूपमा कार्य सम्पादन गर्नुपर्ने, घरायसी कार्यका लागि सरकारी सम्पत्ति र सरकारी कर्मचारीको प्रयोग गर्न नहुने, सेवाग्राही प्रति मर्यादित व्यवहार गर्नुपर्ने लगायतका व्यवस्था छन्। निजामती कर्मचारीले यस प्रकारका आचरण पालनामा देहाय बमोजिमका कमजोरी देखिएका छन्। ट्रेड युनियनबाट हुने राजनीतिक प्रभाव रोक्न नसकेको, कार्य सम्पादनबाट सेवाग्राहीलाई सन्तुष्ट बनाउन नसकेको, तोकिएको काम तोकिएको समयमा गर्न नसकेको, एन नियम प्रभावकारी कार्यान्वयन गरी जनतालाई सुशासनको अनुभूति दिलाउन नसकेको, सबै कर्मचारीको सम्पत्ति विवरण नियमित हुन नसकेको, दान उपहार चन्दा जस्ता आर्थिक सहयोगको कार्य रोक्न नसकेको, राजनीतिप्रति तटस्थता र सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्धता कायम गर्न नसकेको, आर्थिक भौतिक मानव तथा सूचना जस्ता स्रोत साधनको मितव्ययी प्रयोग हुन नसकेको, आर्थिक अनियमितता एवं भ्रष्टाचार नियन्त्रणको पक्ष कमजोर रहेको, कर्तव्यको पालना गरी इमान्दार कर्मचारीको पहिचान बनाउन नसकेको, निजामती कर्मचारीप्रति जनताले हेर्ने दृष्टिकोणमा सकारात्मक प्रभाव पार्न नसकेको। यस सामग्रीको प्रस्तुतकर्ता टङ्क केसी र हेमचन्द्र शर्मा। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार। जय नेपाल।